स्पेशली चाहिँ नि क्षयरोगले चाहिँ नि टीबी कीटाणु जुन माइकोबैक्टेरियम ट्युबरक्युलोसिसले छ आक्रमण गर्ने भनेको हाम्रो फोक्सोको लागि नि फोक्सोमा नै हो अनि झन्डै 85% चाहिँ नि फोक्सोको टीबी हुन्छ भने बाकी अर्को 15% चाहिँ नि शरीरको अरु अंगहरुमा भएको हुन्छ अब यो जुन 85% फोक्सोमा हुने टीबी हो त्यो नै सर्वकालको टीबी हो श्वास प्रश्वासबाट सर्ने हो त्यसकारण चाहिँ नि को जो कसैलाई पनि यदि क्षयरोगको शंका छ भने हामी चाहिँ उहाँहरूलाई चाहिँ नि अलिकति सतर्क रहेर तुरुन्तै खकारहरु जाँच गराउनु अनि मास्कहरु लगाउनु भनेर चाहिँ नि हामीले चाहिँ उहाँहरूलाई चाहिँ भनिराखेको हुन्छम अब श्वास प्रश्वासबाट सर्ने एक व्यक्तिबाट अर्कोमा चाहिँ सजिलैसँग सर्छ तर सर्यो भन्दैमा चाहिँ नि त्यो व्यक्तिलाई फेरि टीबी रोग लाग्छ नै भन्ने पनि छैन किन एकजना क्षयरोगी बिरामीले चाहिँ उले औषधि उपचार सुरु नगरेको अवस्थासम्म 10 देखि 20 जनालाई रोग सार्न सक्छ तर त्यस मध्येमा चाहिँ नि रोग देखा पर्ने भनेको 1 देखि 2% मात्र हो सबै जनालाई हैन तर रोग त्यस्तो व्यक्तिलाई देखा पर्छ जोले चाहिँ जो चाहिँ कमजोर हुन्छ विभिन्न कारणले चाहिँ उले चाहिँ नि रोगसँग लड्ने चाहिँ उसको इम्युनिटी पावर चाहिँ नि कम भएको हुन्छ त्यस्तो अवस्थाको मान्छेहरूलाई चाहिँ नि रोग देखा पर्छ कुनै पनि पब्लिक अब ट्रान्सपोर्ट युज गरेर राखेको छ पब्लिक प्लेसमा हामी जानुपर्ने छ जहाँ हुलमुल धेरै छ त्यस्तो ठाउँमा चाहिँ नि मास्क प्रयोग गर्नु होला भन्छौँ राष्ट्रिय क्षयरोग कार्यक्रमले सबैजना जो चाहिँ क्षयरोगमा लागिराखेको जुन पनि संस्थाहरू छ उहाँहरूले चाहिँ नि जनचेतनाको कार्यक्रम चाहिँ कन्टिन्यू नै गरिराख्नुपर्ने छ इच एन्ड एभ्री ठाउँमा नेपालको खालि काठमाडौँमा अर्बन एरिया मात्र गरेर पुग्दैन सबै भिलेजहरूमा पनि रुट हामी चाहिँ रिमोट एरियाहरूमा पनि गएर चाहिँ जनचेतना कार्यक्रम जगाइ नै राख्नुपर्ने कन्टिन्यू नै गरिराख्नुपर्छ जनचेतना जगाएपछि नि मान्छेहरूलाई ए मलाई यस्तो भयो कि भनेर उहाँहरू अनि हेल्प पोस्टसम्म आउनुहुन्छ